नेकपा एमाले बाँकेको आठौँ जिल्ला अधिवेशन आज भव्य कार्यक्रमबीच उद्घाटन गरिएको छ। पार्टीका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरिकै 61 जिल्ला अधिवेशनसँगै बाँके जिल्लाको आठौँ अधिवेशन पनि उद्घाटन गरेका हुन्। चुनावको बेलामा खुट्टा नभएकाले पनि फलामको खुट्टो लगाएर कुरुरुरुरुरुरु दौड्ने, चुनाव सकिएको भोलिपल्टबाट त्यो मान्छेलाई टुकी बालेर खोज्नुपर्ने यो परम्परा रहिआएको छ। त्यो परम्पराले नेकपा एमाले बाँके अब चल्दैन। त्यो चलाउनका लागि सदाबहार वाइपङ्खी घोडा बनेर दगुर्ने कम्युनिस्ट टिमको खाँचो छ। सामान्यतया विभिन्न समूहबाट यो पार्टीप्रति आस्था बोकेर आउनुभएका कमरेडहरू, साथीहरू, विभिन्न जनजातिहरू, पिछडिएका वर्गहरू, सीमान्तकृत वर्गहरू, अनेक भाषाभाषीहरू हामीलाई अपहेलना भयो, हामी पछि पर्यौँ, हाम्रो सुनवाई भएन भन्ने समग्रतालाई समेट्न सक्ने नेतृत्व आज बाँकेले खोजेको छ। मैले मात्रै सक्छु, मैले मात्रै गर्छु, म मात्रै जान्नेछु भन्छ कसैले भने त्यो बिल्कुल गलत हो। एक व्यक्तिमा समग्रता, समष्टि कुरा सबै परिपूर्ण हुँदैन। कतै न कतै कमजोरी नभए वाम आन्दोलनमा आत्मालोचनाको सिद्धान्तलाई सुरुबाट त्यो परिमार्जन गर्ने, भाँडा माझे जस्तो त्यसलाई 2-3 महिनामा मान्ने प्रचलन हुने थिएन। आलोचनालाई बिर्सिएका छौँ, समालोचनालाई बिर्सिएका छौँ। हामी फेरि आरामा लिएर राम्रोसँग ठटाएर तताएर चुट्टा लगाएर ठिक हुनपर्ने अवस्थामा पुगिसकेका छौँ। हामीले आफूलाई मपाई भन्दछौँ, मपाई कसले भन्ने हो? साधारण किसानले माओ चेतुङका खेली जान्दैन, मार्क्स लेनिनमा जान्दैन, उसले जान्ने मेरो चरित्र हो, बाबुराम कस्तो छ। त्यही आधारमा किसानले कम्युनिस्ट पार्टी ठिक रहेछ, कम्युनिस्टहरू ठिक रहेछन्, यो पार्टीमा लाग्दा भित्रा परिन्न भनेर यो पार्टीमा गहिरो लागिरहेको छ। अब आउने पिँढीले समग्रतामा जिद्दी गरेर म नै ठुलो हुँ, म नै जान्छु भन्ने कुरा पनि हुन सक्दैन। एउटा मान्छेले 2 नाउँमा खुट्टा राख्न पनि पाइँदैन, एकातिर हुनपर्छ, एउटो खुट्टो एकै ठाउँ राख्नुपर्छ, 10 नाउँमा खुट्टा राखेर ख्याउँछु भन्नु पनि गलत हो। तत्कालका लागि हरेक दृष्टिकोणले आवश्यकता हेरेर कतिपय मान्छेलाई स्वीकार गर्न सकिएला, तर कालान्तरमा त्यो टिकाउ हुँदैन र त्यो वास्तवमा जनताले चाहे जस्तो हुन सक्दैन, पार्टी फस्टाउन सक्दैन। मेरो त एकमात्र अर्जन दृष्टि हो पार्टीलाई अनुशासित, लामबद्ध, व्यवस्थित, हरेक पक्षलाई समेट्न सक्ने नेतृत्व आओस्,